भेटेर भेटिन्न भनेको छ हैन? त्यही हैन कि अर्को? त्यही हो सर, त्यही हो। आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिँदैन। हाम्रो टाकुरा भनेको के? एउटा हाम्रो टाकुरा भनेर सगरमाथालाई भन्ने हैन? सगरमाथा शिखर एउटा आकाश छुने टाकुरा हो। अर्को आकाश छुने टाकुरा के भन्दा नेपाली राष्ट्रियताको गौरव हैन? संसारमा नेपालीले राखेको गौरवशाली इतिहास, गौरवशाली वीरताको गाथा, त्यो पनि कसैले भेट्न सक्ने किसिमको छैन, कसैले पनि त्यसलाई पछ्याउने किसिमको छैन, त्यसलाई कसैले भेट्न सक्दैनन्। अर्थात् नेपालको सर्वोच्च शिखर सगरमाथा लगायतका हिमालय पर्वतको उच्चता संसारका कुनै पनि देशले भेट्न सक्ने किसिमको छैन भने नेपालीको त्यो गौरवमय वीरताको गाथा, नेपालीको गौरवमय ज्ञानको गाथा र त्यो बेजोड प्रज्ञान संसारको कसैले पनि भेट्ने किसिमको छैन। नेपालीको श्रम, सिप, जोश, जाँगर, गौरव, राष्ट्रियता, त्यस्तै गरेर नेपाली हिमालयको उच्चतालाई कसैले पनि भेट्न सक्दैनन्, संसारको कुनै पनि शक्तिले भेट्न सक्दैन भन्ने कुरा कविले यहाँ जोड्न खोजेका हुन्। अर्थात् आकाश छुने टाकुरा हाम्रो टाकुरा अर्थात् हाम्रो गौरवको टाकुरा, हाम्रो आकाश छुने टाकुरा अर्थात् सगरमाथा हिमाल। सगरमाथा हिमाल पनि संसारको कुनै पनि शिखरले भेट्ने किसिमको उच्च छैन, अर्थात् विशिष्ट उच्च छ, महान उच्च छ, जसलाई संसारको कुनै पनि शिखरले भेट्न सक्दैन। उच्चताको दृष्टिले अद्वितीय छ सगरमाथा। सगरमाथा लगायतका उच्च हिम शिखरहरूले नेपाललाई संसारकै सर्वोच्च भूमि बनाएको छ। यो सर्वोच्च भूमिको उच्चतालाई कसैले पनि भेट्न सक्दैनन्। अनि नेपाली गौरवमय इतिहास, कला, संस्कृतिको उच्चतालाई पनि संसारको कुनै पनि शक्तिले भेट्न सक्दैन भन्ने कुरा यसभित्र छ। आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न। नेपाली वीर पूर्वजहरू, पुर्खाहरू, पिता पुर्खाहरूको गौरवशाली त्यो पौरखलाई, पुरुषार्थलाई पनि संसारका कसैले पनि भेट्न सक्दैनन्। नेपाली वीरहरू, नेपाली इतिहास पुरुषहरू, नेपालका पूर्वजहरू, नेपाली इतिहास निर्माताहरू, जसले नेपाल निर्माणका निम्ति, जसले नेपाली सभ्यता र संस्कृति निर्माणका निम्ति योगदान दिएका छन्, तिनीहरूको त्यो योगदानलाई पनि संसारको कुनै पनि योगदानले भेट्न सक्दैन, संसारका कुनै पनि जातिले भेट्न सक्दैन। नेपाली जातिले इतिहासका प्राचीन पानादेखि नै आजसम्म जुन खालको गौरवशाली छवि कायम गरेका छन्, त्यसलाई संसारको कुनै पनि शक्तिले भेट्न सक्दैन, संसारको कुनै पनि जातिले भेट्न सक्दैन, संसारको कुनै पनि सुरवीरले भेट्न सक्दैन। नेपाली जातिको इतिहास, नेपाली गौरवको इतिहास, नेपाली पौरखी पुरुषार्थी वीर बहादुरहरूको, गोर्खालीहरूको इतिहास कसैले पनि मेट्न सक्दैन। त्यो इतिहासमा जो लेखिएको छ त्यो लेखियो, कसैले पनि मेट्न सक्दैन। नेपालीको स्वर्णिम इतिहासलाई पनि कसैले मेट्न सक्दैन। त्यसैले पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न। नेपाली पुरुषार्थी वीरहरूले इतिहासका पानामा राखेको जुन स्वर्णिम अक्षर छ, त्यो अक्षर पनि कसैले मेट्न सक्दैन। इतिहास निर्माणका क्रममा, राष्ट्र निर्माणका क्रममा, आफ्नो जीवन यापनका क्रममा राष्ट्रवादी चेतनाले भरिएर नेपाली पूर्वजहरूले जे जति योगदान गरेका छन्, त्यसलाई पनि संसारको कसैले पनि मेट्न सक्दैन, इतिहासका पानाबाट कसैले मेट्न सक्दैन भन्ने कुरा छ। भने बिम्झौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे भनेर सबैभन्दा पहिले नेपालमा नै उदाएको भनेर चर्चा गरेका हुन्। त्यसैले पूर्वीय सभ्यता अर्थात् पूर्वीय सभ्यता र संस्कृतिको सबैभन्दा पहिले उज्यालो पाएको भूमि पनि नेपाल हो र यो भूमिले त्यो उज्यालो पाएको थिएन भने संसारमा आजको विज्ञान र प्रविधिको युग पनि यति चाँडै आउने थिएन, चमत्कार यति चाँडै संसारले गर्न सक्ने पनि थिएन, युग परिवर्तन यति चाँडै हुने पनि थिएन, आजको युग यहाँ आइपुग्ने पनि थिएन। त्यसैले पूर्वीय सभ्यता र संस्कृति जो बेजोड रूपमा नेपाली भूमिमा मौलाएको छ, त्यो मौलाएको पूर्वीय संस्कृति वास्तवमा संसारमै सबैभन्दा पहिले छाएको संस्कृति हो, कला हो, सभ्यता हो। त्यो सभ्यता, कला, संस्कृतिलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। हामी नेपाली सबैभन्दा पहिले संसारमा बिउजिएका थिएनौँ भने, नेपालीले संसारलाई बिउजाएका थिएनन् भने,
हामी आफूले जागृति पाएका थिएनौँ भने संसारले जागृति पनि पाउने थिएन, हामीले पनि पूर्वीय सभ्यता थिएन भने जागृति प्राप्त गर्न सक्ने थिएनौँ। त्यसैले पूर्वीय सभ्यताको पहिलो उज्यालो पाएको भूमि नेपालले जुन जागृति पायो, नेपालले जुन उज्यालो पायो, त्यो उज्यालोले संसारलाई पनि उज्यालोतिर अग्रसर गरायो। कला संस्कृति ज्ञानको दृष्टिकोणले जुन उच्चता नेपाली भूमिले प्राप्त गरेको छ, त्यो उच्चता संसारको अरू कुनै भूमिले पनि प्राप्त गर्न सकेको थिएन। प्रारम्भ नेपाल भूमिबाटै भएको हो। त्यसैले पूर्वको पहिलो उज्यालो भनेर पूर्वीय सभ्यता र संस्कृतिलाई कविले भनेका हुन् र त्यो पूर्वीय सभ्यता र संस्कृतिको पहिलो उज्यालो पाएको भूमि र संसारमा सबैभन्दा पहिले ज्ञान र विज्ञानको विकास भएको भूमिका रूपमा पनि कविले नेपालको चर्चा गर्दै यदि नेपाल थिएन भने ज्ञान विज्ञानको युगमा संसार आजको यो विकसित रूपमा प्राप्त हुने थिएन भनेर चर्चा गरेका हुन्। त्यसैले भीमझौला कहाँ संसार कहाँ ब्युजिन्थ्यो र आजसम्मको सभ्यता आजको संस्कृति कहाँ प्राप्त गर्न सक्थ्यो र यदि नेपालले त्यो सभ्यता र संस्कृतिको उज्यालो संसारलाई दिएको थिएन भने हामी पनि कहाँ ब्युजन सक्थ्यौँ र यदि नेपाली जातिले प्राचीन कालदेखि नै आफ्नो उज्यालो संसारलाई बाँडेको थिएन भने, नेपालमा त्यो उज्यालो छाएको थिएन भनेर कविले भीमझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे भनेर भनेका हुन्। त्यसैले आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, पौराकी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न, भीमझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेर कविले नेपाली रहनका निम्ति नेपाल आवश्यक छ र नेपाल प्राप्त भएर गौरवशाली पनि छन् भन्ने कुरालाई चर्चा गरेका हुन्। बुझे बाबु? हामीले यसरी नेपालै नरहे शीर्षकको गीति कविताको चर्चा गऱ्यौँ र यस गीति कविताको चर्चा गर्ने सन्दर्भमा हामीले अभ्यास पनि गरिरहेका छौँ। आनन्द भाइ, आनन्द आइडी, आर्यन, हेलो आर्यन रिसाल, सुन्नुभएको छ? अभिराज, हजुर सर, सुन्नुभएको छ? सुन्नुहोस् सर। यही समस्या छ पाठमा? सर होइन सर, हुन्छ नि त्यो च्याप्टरको त्यो कविता छ त, कुन चाहिँ कविता छ त, त्यो बुक छैन नि त अब को धेरै साथसँग। अब त्यो कविता छ नि, त्यो कविता चाहिँ हुन्छ स्क्रिनमा प्रेजेन्ट गरे हुन्थ्यो जस्तो लाग्छ क्या मलाई त। त्यो स्क्रिनमा गर्न चाहिँ खोज्या हो, यहाँ प्राविधिक गडबडी भएको छ। त्यो म त्यो स्क्रिनमा आएपछि सबै त्यहाँ व्याख्या समेत गरेर राखिदिन्छु है। हुन्छ सर। त्यो व्याख्या समेत त्यो तयारी छ, त्यसलाई चाहिँ स्क्रिनमा प्रेजेन्ट गर्न अलिकति त्यो समस्या भएर मात्रै हो। भाइ बहिनीसँग त्यो चाहिँ नेटबाट त्यो किताब डाउनलोड गर्नुहोस्, के अरे त्यो पाठलाई डाउनलोड गर्नुहोस्, हेर्नुहोस् भनेको कारण त्यो हो। त्यसमा त्यो समस्या आएको कारणले हो, प्राविधिक पाटोमा अलिकति समस्या भएको कारणले हो। त्यो कुरालाई चाहिँ यहाँ हामी म्यानेज गर्दैछौँ। त्यो भएपछि चाहिँ म त्यो राखिदिन्छु, पछि भए पनि ढिलो भए पनि म त्यो राखिदिन्छु है। केही समस्याहरू? समस्या त केही छैन। केही छैन है, पढाएको त बुझिया छ नि? बुझ्न बाँकी कुनै कुरा छ? के छ बाबु? अनि गृह कार्य गर्नुभएको छ? गृह कार्य त छैन। छैन है, गर्नुपर्छ ल, पढेका आधारमा टिप्नुपर्छ। हरेक प्याराग्राफ के अरे हरेक त्यो के चिज? गृह कार्य क्या त्यो व्याख्या गर्ने थियो होइन? व्याख्या गर्ने पनि थियो, अरू पनि दिएको थियो मैले। गर्नुभएको छ कि छैन? सर त्यो अट्याचमेन्टमा पठाएको छैन सर, त्यो त्यस्तो लेखेर। ठिक छ, त्यो समस्या केही छ? त्यो छैन। गृह कार्य गर्नुपर्छ ल। सर ल ठिक छ। आइसका केही समस्या? छैन सर।
छैन, आइस्का हो। हो सर। त्यो अलि अप्ठ्यारो छ कि स्पेलिङ अलि अप्ठ्यारो छ। ठिक छ, अनि अभ्यास गर्नुभएको छ? छैन सर। छैन है, किन नगरे? आशा गर्छु नआएर कि नबुझ्या? त्यो पाठको छँदै छैन, बुकै छैन, अनि त्यो भएर अनि व्याख्या गर्न पढाएको कुरालाई टिप्नु भएको छ कि छैन? पुग्नै छैन भने सर। त्यो श्लोक व्याख्या गर्न अनि लाइन चाहिँ छैन सर, त्यही भएर। ए त्यो भएर हो। अनि त्यो पढाएका बेला टिपेको पनि छैन? छ अलिअलि। अलिअलि टिपिया छ, त्यस आधारमा व्याख्या गर्नु ल। हस्। त्यो समस्या भयो भने भन्नुपर्छ है। अमिषा, केही समस्या? केही समस्या छ अमिषा? अङ्कित, केही समस्या छ? अशोक, कुनै समस्या? गृह कार्य सबैजनाले गर्नुभएको छ कि छैन? बब्लु कुमार महतो, बुक छैन? रामजयन, किताब नभएर हो? किताब नभएर हो? पढाएको बेला सुन्नु भएको छ? ठिक छ, किताब नभए पनि त्यसलाई त्यो पढाएको बेला ध्यान दिएर सुन्नु होला। त्यसलाई पङ्क्तिगत रूपमा त्यसका व्याख्याहरूलाई म त्यो पछि भाइ बहिनीहरूका अगाडि त्यो सो गरिदिन्छु, त्यो राखिदिन्छु। अहिले प्राविधिक कारणले गर्दा केही समस्या आएको छ है, प्राविधिक ज्ञानको कमीको कारण पनि हो। त्यसैले गर्दा त्यो यहाँ सामग्रीहरू भएर पनि यहाँ मैले सो गर्न प्रयास मात्रै गरिरहेको छु। त्यो प्राविधिक समस्या हुन्छ, त्यो समस्या बल्झिरहेको छ, यहाँ मिलाउन खोजिरहेको छु म। त्यो म पछि भए पनि भाइ बहिनीहरूलाई दिन्छु, त्यसको त कपी भाइ बहिनीहरूलाई दिन्छु है। ठिक छ, त्यो भाइले लेखेको कुरा मैले बुझिएको छु। मैले यहाँ तयार गरेको छ कि त्यो तयार गरेको कुरालाई यहाँ स्क्रिनमा देखाउन मलाई यहाँ समस्या भइरहेको छ। त्यो म समस्या भएपछि म देखाइदिन्छु भाइ बहिनीहरूलाई। सबै कुराको ती सबै सामग्रीहरू म उपलब्ध गराउँछु र ती कुराहरू प्राप्त हुनुभन्दा अगाडि पनि पढाएका कुराहरूलाई चाहिँ ध्यान दिएर पढाएका कुराहरूलाई बुझेर अभ्यास चाहिँ गर्नुपर्छ ल। तिनलाई चाहिँ ती सामग्रीहरू अहिले यहाँ कारणवश मैले यहाँ राख्न नसकेको छ, त्यो कारण मात्रै हो। तिनलाई म राख्नेछु है। अनि त्यसपछि हेर्नु ल, तिनलाई रिन्यू हुन्छ, त्यो पछि म 1-2 दिन पछाडि त्यसलाई म राख्नेछु। यहाँ अहिले चाहिँ तत्काल त्यो उपलब्ध भएन, प्राविधिकहरू यहाँ नजिकै हुनुहुन्न कि त्यो कारणले गर्दा मसँग सामग्री भएर पनि यहाँ प्रेषण गर्न मैले सकिरहेको छुइनँ। त्यसैले गर्दा हो, अस्तिदेखि नै म प्रयास गरिरहेको छु, प्राविधिकको सहयोग बिना त्यो अलि सम्भव भएको छैन। त्यसकारण यो यहाँ म त्यो प्रयास चाहिँ गरिरहेको छु। ठिक छ, अभ्यास चाहिँ सबैजनाले गर्नुहोला। हसना, हजुर सर। अभ्यास गर्दै हुनुहुन्छ? गर्दैछु। कतिको आउँदैछ? अहिलेसम्म त आइरहेछ। सरले स्क्रिनमा चाहिँ केही देखाउनुहुन्न, बोल्नु मात्रै हुन्छ, त्यो भएर केही आउँदैन भने जस्तो भएको छ हो? छैन, टिपिरहेको छु। टिप्नु भएको छ? ठिक छ, स्क्रिनमा नआए पनि टिप्नु भएको छ। टिपेको कुरालाई चाहिँ मनन गरेर त्यही अनुसारको उत्तर लेख्नुपर्छ। लेख्नु भएको छ होइन? छ। अहिले कपी छ अगाडि? छ। लेखेको छ? हजुर। ल, प्रश्न कुन प्रश्नको उत्तर लेख्नु भएको छ सुनाउनु त। नेपाल नरहे नेपाली रहलान् भन्ने। ल ठिक छ।
भन्ने हो एन्सर सुनाउनु त सबै सबै नेपाली साहित्यमा इतिहास रच्न सफल स्वतन्त्रतावादी मानवतावादी प्रकृतिप्रेमी भावधारा भएका कवि गीति नाटककार माधव घिमिरेद्वारा नेपालै नरहे कविता रचिएको हो। यस कवितामा कविले हाम्रो देश नेपालको सुन्दर प्रकृति र नेपालको भौगोलिक एवं जैविक विविधता बारे वर्णन गरेका छन्। नेपाल र नेपाली बीचको अकाट्य सम्बन्धको बारेमा पनि कविले वर्णन गरेका छन्। ठिक छ बाँकी नेपालीहरूको पहिचान भनेकै राष्ट्र नेपालको पहिचान हो। सुनको टुक्रा जस्तो तराई र हिराको टुक्रा हिमालसँग पहाड मिलेर बनेको देश नेपाल जाति भाषा धर्मको साझा भूमि हो। आकाश छुने टाकुरा र मलिलो माटोको धन भएको नेपालसँग नेपालीहरूको राष्ट्रिय पहिचान र जातीय अस्तित्व गाँसिएको छ। यो मुलुक नेपालीहरूको जातीय भाषिक र सांस्कृतिक पहिचान तथा राष्ट्रिय स्वाभिमानसँग अभिन्न रूपले गाँसिएको छ। पौरखी पुर्खाहरूको मेहनतले गर्दा सिर्जिएको सभ्यताका कारण नेपाली सभ्यता अगाडि बढेको हो। त्यसैले यस राष्ट्रलाई जोगाउने कर्तव्य पनि नेपालीहरूको नै हो। यसकारण नेपाल नरहे नेपालीहरूको अस्तित्व पनि रहँदैन। ठिक छ राम्रो छ 3 अनुच्छेदमा लेख्नु भएको छ ठिक छ राम्रो छ। ल त्यसपछि हृदयराज हजुर सर गर्नु भएको छ सर लेखेको त छैन अहिले सुने मात्र भयो सुने मात्रै टिप्नुपर्छ ल लेख्नु पनि पर्छ है अलि नेट गृह कार्य गरिएन भने समस्या हुन्छ है हजुर बुक्ने छैन नेट नि स्लो छ कि सर त्यही भएर ठिकै छ त्यो सरले पढाएका कुरालाई चाहिँ टिप्नु भयो भने कपीमा टिपेर राख्नु भयो भने पनि समस्या हुँदैन है नेट स्लो भए पनि त्यसले केही गर्दैन पढाएका कुरा चाहिँ सुनिएन भने अलि समस्या हुन्छ सुनेर टिप्नुपर्छ है मैले टिप्नुहोस् भनेको छु टिपेर राख्नुहोस् म त्यसका सारलाई पछि केही दिनपछि यहाँ प्राविधिक कुरा मिलेपछि त्यो सारलाई देखाइदिनुहुन्छ कुनै दिन 1-2 दिन पछाडि अब कहिले हुन्छ यी सबै कुरालाई सारमा देखाइदिनुहुन्छ है ठिक छ बुझिएन भने सोध्नुपर्छ ठिक छ रामजीवन रामकृष्ण के छ अनि के छ खबर के छ पढाइको खबर के छ होमवर्क गरिँदैछ अनि टिपेर लेख्नु भएको छ त ठिक छ अब कसैको माइक अन भएन भने छ कसरी भएन त्यो माइक अन भयो भने सम्पर्क गर्नु ल रामजीवनको अन भएन भन्नुभएको छ ठिकै छ रियल थापा यस सर रियल हो राहेल हो सर राहेल हो हजुर अनि पढ्दै हुनुहुन्छ नि हैन हजुर सर टिपट पनि गर्नु भएको छ टिपट गरिरहेको छ सर होमवर्क गर्नु भएको छ सर होमवर्क त गरेको छैन किन अप्ठ्यारो लाग्यो त्यस्तो अप्ठ्यारो त लागेको छैन सर अब त्यही बुक चाहिँ थिएन अनि त्यही भएर बुक भएदेखि सरर गर्न सकिन्थ्यो भनेर होला हैन टिपेका कुराहरूलाई पनि जति टिपिया छ नि त्यही आधारमा लेख्नु ल त्यसो भने थोरै लेखियो भने पनि समस्या बिस्तारै हराउँदै जान्छ बुक हुँदा चाहिँ सबै लेखिन्थ्यो भन्ने हुन्छ तर पढाएका कुरालाई टिपिया छ भने त्यति नै लेख्दा हुन्छ धेरै लेखिरहनु पर्दैन नेपालीमा त्यो 10 कक्षामा जस्तो
लामो उत्तर लेख्ने प्रश्नको उत्तर हुँदैन, त्यसैले छोटो उत्तर लेख्ने हो। छोटो लेख्दाखेरि सरले पढाएको कुरा टिपिया छ भने पुग्छ। त्यति भए धेरै हुन्छ सर। बुझिरहनु, धेरै पढिरहनु पर्दैन। किताब नहुँदा पनि पढाएका कुरा टिप्नु भयो भने हुन्छ है। हुन्छ सर। ल ठिक छ, अर्को दिनदेखि गर्नु होला। ल हुन्छ सचिन, यस सर। होमवर्क गर्नु भएको छ? छैन सर। किन? सर बुक छैन। बुक नभरै हो? यस सर। बुक भएदेखि चाहिँ सबै लेखिन्थ्यो होइन? हजुर सर। ठिक छ, पढाएको कुरा पनि टिपेर लेख्नुहोस् है। बुक नहुँदा पनि लेख्ने बानी गर्नुपर्छ। सरले पढाएको कुरा टिपिया छ कि छैन, के गरेछ? लेखा त सर। लेखिया छ। अनि तिनै कुरालाई बढाएर लेख्ने त हो नि। बुक हुँदा पनि त्यही हो, नहुँदा पनि त्यही हो। त्यसकारण सरले पङ्क्ति व्याख्या पनि गरेका छ, सारमा पनि भनेको छ, सबै कुरा व्याख्या गरेको छ, धेरै दिन लगाएर भनेको छ। त्यसकारण ती कुरालाई चाहिँ ख्याल गरेर ती व्याख्या गर्नुहोस् है। त्यो लेख्नुपर्छ। गृह कार्य लेख्नुहोस्, थोरै लेखे पनि लेख्नुहोस्। कति आउँछ त्यति लेख्ने, आएन भने सोध्ने, त्यो बानीको विकास गर्नुपर्छ है। हस् सर। हस् सर। ल ठिक छ। शैलेश, शैलेश यस सर। बुक छ कि छैन? बुकै छैन। छैन है। होमवर्क पनि छैन? अह। ठिक छ, ठिक छ, राम्रो। बुक छैन, होमवर्क पनि छैन, टिपिया पनि छैन होला होइन? टिप्नुपर्छ है बाबु। टिपेका कुरा चाहिँ होमवर्कमा लेख्नुपर्छ ल बाबु। हस् सर। ल ठिक छ। अनि सन्देश, यस सर। केही समस्या छैन सर। छैन? टिप्नु भएको छ? बुक नभएर समस्या भएको छ? बुक नम्बर भएको छ है। अनि टिपेका कुराहरू त बुझ्नु भएको छ नि? बुझेको छ सर। बुझेको छ। कविता पढ्नु भएको छ, नेटबाट पनि हेर्नु भएको छ होइन? अनि हजुर। गृह कार्य गर्नु भएको छ? नै सर। किन नगर्नु भएको त? बुकै नभएर होइन? हजुर। अब टिपेका कुरा लेख्नुहोस् है। जति बुझिन्छ त्यति लेख्नुहोस्। बुक चाहिँदैन, बुक भएर लेखिने होइन, त्यो ध्यान दिनुहोस् है त। सौगात, सौगात श्रेष्ठ, केही समस्या छैन सर। छैन? लेख्नु भएको छ होमवर्क? सर आज पहिलो क्लास भयो। ए आज पहिलो क्लास हो, ठिक छ। हजुर। ध्यान दिएर गर्नुहोस्। साथीभाइले के लेख्नु भएको छ त्यो पनि सुन्नुहोस्। अब साथीभाइले एक दुईजनाले त भन्नुभयो किताब छ कि छैन, किताब उपलब्ध नहुँदा पनि सरले पढाएको टिपोट गर्नुहोस् है। हुन्छ सर। सुस्मिता, हजुर सर। के छ समस्या छ? छैन सर। छैन? टिप्नु भएको छ? हल्का रफली ठिकै छ, रफली टिपे पनि त्यसलाई फेयर गर्न चाहिँ गृह कार्य गर्दाखेरि प्रयोग गर्नुहोस् ल। अनि गृह कार्य गर्नु भएको छ? एउटा पनि छैन? किताब नभएर हो? त्यसो नगर्नुहोस् है, टिप्नुपर्छ ल। अनि टिपेका कुरालाई गृह कार्य चाहिँ गर्नुपर्छ है। अल्छी गरियो भने फेरि लेख्ने बानीको विकास हुँदैन अनि पछि परिन्छ। जति आउँछ त्यति लेख्नुपर्छ, आएन भने सोध्नुपर्छ है। ल ठिक छ। आदर्श, आदर्श गौतम, आनन्द, हामीले नेपालै नरहे शीर्षकको कवितालाई चर्चा गऱ्यौँ। कसैले लेख्नु भएको छ भने भन्नुहोस्। बाँकी अङ्कित खतिवडा लेख्नु भएको छ? सर मेरो पालो नै आएन। सुमित, सुमितको नआएको हो? हजुर। ए ठ्याक्क बत्ती गयो सर। ए ठिक छ। केही लेख्नु भएको छ? लेखेको छैन सर। लेखेको छैन है? केहीमा समस्या छ?
छ नि सर बुक नभएर समस्या बुक नभएर समस्या छ है। सरले यहाँ स्क्रिनमा देखाइदिएदेखि कति सजिलो हुन्थ्यो होइन? हजुर सर त्यस्तो चाहिँ लागेको छ है, मलाई पनि त्यस्तै लागेको छ। ठिक छ, त्यसलाई उसबाट पनि नेटबाट हेर्नुहोस् अनि टिप्नुहोस् ल। नेटबाट त्यो कविताको पङ्क्तिलाई राख्नुहोस्, कपी गरेर राख्नुहोस् अनि त्यसपछि सरले पढाएको कुरालाई रुजु गरेर राख्नुहोस् है। त्यो गर्नुपर्छ। यहाँ सरले नदेखाउनुहुन्छ, सरले पनि देखाउनुहुन्छ। त्यो सरले देखाउनुभन्दा अगाडि त्यति काम चाहिँ गर्नुपर्छ, आफूले पनि प्रयास गर्नुपर्छ है। ठिक छ, केही बुझिएन भने चाहिँ सोध्नुपर्छ। पङ्क्ति व्याख्याका क्रममा, भाव व्याख्याको क्रममा केही नबुझिया छ भने सोध्नुपर्छ ल। नबुझेको कुरा त सोध्नु सर। ल ठिक छ। विजय विजय सिलवाल, हेलो विजय। हजुर सर। केही समस्या छ बाबु? समस्या त छ नि सर। के कुरामा? अब अलिकति तपाईँले पनि स्क्रिन प्रेजेन्ट गरिदिनु पर्यो। अब सबैसँग बुक उपलब्ध हुँदैन। पछिल्लो क्लासमा एटेन्ड पनि गर्न पाएन। अब यतापट्टि पानी परेको हुनाले बिजुली गइहाल्यो। कुन ठाउँमा हो बाबुको? मेरो त सर रौतहट। त्यसरी पनि हुन्छ, कतिवटा स्टुडेन्टहरूको त्यो पनि एउटा समस्या हुनसक्छ। थाहा छ, त्यो समस्या होला। बिजुली पनि जान्छ अनि स्क्रिनमा सरले देखाइदिएको भए त्यो कविता हेरिन्थ्यो, सजिलो हुन्थ्यो भन्ने छैन अनि लेखिन्थ्यो पनि। अनि जस्तै अब कुनै क्वेसनहरू हुन्छ त्यो सर आफूले भन्दा पनि हामीले गर्न सक्छौँ। त्यस्तो खालको व्याख्यात्मक क्वेसनहरू चाहिँ हजुरले दिँदा हुन्छ, हामीले सायद गर्न होला। त्यो मैले क्वेसन दिएको छ नि, ती तिनको व्याख्या गरेर ल्याउँदा हुन्छ नि त। नि गरेछ कि छैन? भन्नुभएको थियो होला, म पछिल्लो क्लासमा एब्सेन्ट भएछ अनि जोइन गर्न पाइनँ। ठिकै छ, ठिकै छ। त्यो स्क्रिनमा सामग्री पनि म केही दिनमा म राखिदिन्छु। यहाँ अहिले सामग्री त छ, तर यहाँ प्राविधिक कारणले मैले यहाँ राखेको छैन है। ठिक छ, यसलाई अर्को दिन कुनै दिन म राखिदिन्छु। त्यो सबै पाठको म एकमुष्ट राखिदिन्छु। सबै पाठको हुन्छ, त्यो सबै कुरा चाहिँ भाइ बहिनीले खोजे जस्तै हुन्छ। समस्या भयो भने सोध्नुपर्छ। तिनमा पनि समस्या भयो भने रिन्यू गरेर त्यसलाई चर्चा गर्छौँ है हामी। अरू कसैको समस्या छ? दीपक? दीपकको समस्या छ? बुक छैन सर। बुक नभएको समस्या है। बुक नभएर समस्या भयो, अरू त ठिकै छ होइन? पढाएको कुरा त बुझिया छ नि? हजुर बुझिएको छ सर। बुझिएको छैन भने त्यो पनि भन्नुपर्छ है। बुझेको छैन भने यस्तो बुझिएन, यो कुरा अलिकति स्पष्ट भएन भनेर भन्नुपर्छ है। समस्या भयो भने, नत्र भनेदेखि ठिक छ। अनि टिप्नु भएको छ त? टिपेको छ सर अलिअलि। होमवर्क गर्नु भएको छ? एब्सेन्ट थियो सर अगाडिको क्लासमा। अगाडि हुनुहुन्न थियो है। ठिक छ, त्यो टिप्नुपर्छ। पढाएको कुरालाई पनि टिप्ने बानीको विकास गरेर त्यही अनुसार गर्नुपर्छ है। डोल्मा छिरिङ? यस सर। केही समस्या छ? छैन सर। अनि पढाएको बुझ्नु भएको छ? यस सर। टिप्नु पनि भएको छ? यस सर। केही त्यहाँ अभ्यास गर्नु भएको छ है? गृह कार्य गर्नु भएको छ? अलिअलि व्याख्या गरेर छ। व्याख्या गर्नु भएको छ? ल भन्नु त सर। त्यो पक्नै सर। ल ठिक छ। सर त्यो अगाडिको इन्ट्रोडक्सन पार्ट चाहिँ भन्दिनँ, पछाडिको वालाबाट भन्छु ल। इन्ट्रोडक्सन धेरै लामो छ? अलि ठिकै छ त। ल भन्न त के समस्या रहेछ? नेपालै नरहे कविता नेपाली स्वतन्त्रवादी कवि, आधुनिक कवि, साहित्यका विशिष्ट व्यक्ति माधव घिमिरेले लेखेका हुन्। उनले गौरी, राजेश्वरी, राष्ट्र निर्माता, धरतीमाता, पापिनी आमा जस्ता काव्यहरू र किन्नरी गीत सङ्ग्रह लगायतका प्रशस्त फुटकर कविताहरूको रचना गरेका छन्। प्रस्तुत नेपालै नरहे कविता पनि किन्नरी अन्तर्गतको एक फुटकर कविता हो। मालती
मङ्गले, शकुन्तला, हिमालपारी, हिमालबारी उनका गीत नाटक हुन्। कविताको विकसित रूप नै गीत हो। नेपालै नरहे 14 अरबको देशभक्तिको मिठो राग छायाङ्कन गर्ने एक गीती कविता हो। यस कवितामा प्रत्येक श्लोकले नेपालको अस्तित्व, देशप्रतिको अगाध प्रेम, जात, धर्म, भौगोलिक विविधता, चाडपर्व, सभ्यता, सांस्कृतिक इतिहास, नेपालको सौन्दर्यताको बारेमा वर्णन गरेको छ। नेपाल एसिया महादेशमा रहेको ठुला देशहरू बीच पर्ने एउटा सानो मुलुक हो। यो सानो भए तापनि आफैमा एक संसार हो। आफ्नो छुट्टै पहिचान बोकेको देश हो। साथै नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। यहाँ 125वटा जातिका र 123वटा भाषा प्रयोग गर्ने जनता छन्। मुख्यतया यहाँ 10 भन्दा बढी धर्महरू मान्दछन्। जात भाषामा विविधता भए झैँ यहाँका मानिसहरूको संस्कृति, चालचलन, परम्परा, रहनसहनमा पनि भिन्न भिन्न किसिमको रहेको छ। कविताको मूल भाव कविताको पहिलो श्लोकले नै वर्णन गरेको छ। नेपाल नरहे नेपालमा बसोबास गर्ने 2 करोड कर्मशील नेपालीहरूको पनि केही अस्तित्व नरहने कुरा यहाँ उल्लेख गरिएको छ। नेपालमा विश्वकै उच्च धेरै शिखरहरू पर्दछन्। विश्वको सर्वोच्च शिखर सगरमाथा पनि यही पर्दछ। यी चुलीहरूको उचाइले पनि नेपालीलाई विश्वमाझ चिनाएको छ। हामी नेपाललाई सर्वोच्च शिखर सगरमाथा रहेको देश भनेर पनि चिनिन्छ। यी उच्च शिखर टाकुराहरूले पनि हामी नेपालीहरूको पहिचान बोकेको छ। यदि नेपालै भएन भने यी हिमालहरू पनि रहने छैनन्। हिमालै नरहे हाम्रो पहिचान बोकेको चुचुराहरूको उचाइ पनि रहँदैन र हामी कतै रहँदैनौँ। हाम्रो अस्तित्व विलीन भएर जान्छ। सुन एउटा पवित्र धातु हो। पूर्वकालदेखि नै कुनै कुरामा शुद्धिकरण गर्नु छ भने सुनको चलन प्रयोग गरिन्छ। सुनको प्रयोग हाम्रो विभिन्न चालचलनहरूमा प्रयोग गरिन्छ। भौगोलिक रूपमा नेपाललाई तराई, हिमाल, पहाड गरी 3 भागमा विभाजित गरिएको छ। तराई नेपालको अन्न भण्डार हो। यहाँका फाँटहरूमा गहुँ, मकै, जौ जस्ता पहेँला बालाहरू झुलेका हुन्छन्। त्यस्तै सुन पनि पहेँलो नै हुन्छ। झलक्क हेर्दा तराईमा झुलेका बाला र सुन एकै चाहिँ देखिन्छन्। त्यसैले तराईलाई सुनको टुक्रा पनि भनिन्छ। तराई, लुम्बिनी, जनकपुर जस्ता पावन तीर्थहरू रहेको भूमि पनि हो। सुन चाहिँ तराई पनि निकै पवित्र रहेको छ। माथि उल्लेख गरे झैँ नेपालमा धेरै अग्ला चुचुराहरू रहेका छन्। विश्वकै सर्वोच्च शिखर सगरमाथा पनि यही रहेको छ। यति नै हो। ठिक छ। त्यसलाई त्यो अलि समष्टिगत रूपमा मिलाएर राख्न चाहिँ बाँकी रहेछ। सरसर्ती लेख्नु भएको छ होइन। आदि मध्य अन्त्यको खण्डमा मिलाएर राख्न चाहिँ अलिक बाँकी रहेछ। अलि अगाडिका कुराहरू चाहिँ अलि बढी व्याख्या भए, पछाडिका कुरा चाहिँ अलि कम आए है। त्यस कारणले गर्दा कवितामा केन्द्रित भएर व्याख्या गर्नुपर्छ र अगाडि जुन प्रसङ्गहरूको बारेमा अलि बढी लेखियो त्यो त्यति धेरै लेख्नु पर्दैन। अलि थोरैमा सर्टकटमा लेख्नुपर्छ, सारमा लेख्नुपर्छ। ल, लेखाइ राम्रो छ तर अब सार खिचेर अलि राम्रोसँग लेख्नुहोस्। ठिक छ, राम्रो छ है। धन्यवाद सर। ल, ठिक छ। सबै भाइ बहिनीहरूले गृह कार्य गर्ने बानीको विकास गर्नुपर्छ र त्यसलाई पढाएका कुराहरूलाई टिपोट गर्ने र ती टिपोट गरेका कुराहरू बुझिएन भने सोध्ने बानीको विकास गर्नुपर्छ। भाइ बहिनीहरू कसैको कुनै समस्या छ? बाँकी कसैको अरू समस्या छ? नेपालै नरहे शीर्षकको पाठभित्र कुनै समस्या छ? अरू प्राविधिक समस्या बाहेकका अरू समस्या केही छन्? छैन। प्राविधिक समस्या चाहिँ प्राविधिक कारणले गर्दा उत्पन्न भएको हो। त्यसकारण त्यसलाई बिस्तारै हल गर्छौँ। अरू कुराहरू केही समस्या छ भने चाहिँ भन्नुपर्छ है। नबुझेका कुराहरू, पढाएका कुरा नबुझेका कुराहरू केही छन् भने, पङ्क्ति व्याख्याका क्रममा नबुझेका कुरा केही छन् भने त्यो चाहिँ भन्नुपर्छ है। ठिक छ। आजबाट आउनु भएको छ, आजबाट आए पनि आज चाहिँ अब साथीभाइका कुरालाई यसो बुझौँ। त्यो कुरालाई फेरि अर्को दिन हामी अगाडि बढाउँछौँ। ठिक छ। आज हामीले नेपालै नरहे शीर्षकको कविताका सन्दर्भमा चर्चा गऱ्यौँ र त्यसको गृह कार्य गरे नगरेको कुराको खोजी पनि गऱ्यौँ हामीले। ठिक छ। भाइ बहिनीहरूले धेरैले गृह कार्य गर्नुभएको छैन। गृह कार्य गर्नुहोस्। टिप्नु भएको छैन, टिप्ने बानीको विकास गर्नुहोस्। पढाएका कुरालाई ध्यान दिनुहोस्। आएन भने सोध्नुहोस्, नबुझेका कुराहरू सोध्नुहोस्।
त्यो स्क्रिनमा आएका कुराहरू बुझ्न सजिलो हुन्छ त्यो मलाई थाहा छ, तर त्यो समस्याको कारण मैले त्यहाँ दिन सकेको छैन। ठिक छ, अर्को दिन कुनै दिन म दिन्छु। त्योभन्दा अगाडि हामी पढ्दै गरेका कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। केही समस्याहरू छैन भने ठिक छ, हामीले अभ्यास गरेका कुराहरू भित्रबाट चाहिँ धेरै चाहिँ अभ्यासहरू गर्नुपर्ने हुन्छ र ती प्रश्न भण्डारहरूबाट पनि व्याख्या गर्ने अभ्यास गर्ने बानीको विकास गर्नुपर्छ। आज चाहिँ हामीले यिनै कुराहरू गफका सिलसिलालाई मात्रै जोड्यौँ र नेपालै नरहे शीर्षकको गीति कवितालाई चाहिँ पुनरावलोकन गर्न खोज्यौँ, यसलाई चाहिँ पुनरावृत्ति गर्न खोज्यौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको परिचयदेखि हामीले नेपालै नरहे शीर्षकको कविताको शीर्षक कसरी सार्थक छ भन्ने कुराको चर्चा गऱ्यौँ र यसको प्रश्नको उत्तर पनि अभ्यास गऱ्यौँ। नेपालै नरहे शीर्षक कसरी सार्थक छ भन्ने कुरा र भाषा शैलीका दृष्टिले नेपालै नरहे शीर्षकको कविता कस्तो कविता हो भन्ने कुरा चर्चा गऱ्यौँ। त्यस्तै गरेर यो कविताको मूल मर्म के हो भन्ने कुराको चर्चा गऱ्यौँ र त्यसको प्रश्नको हल पनि गऱ्यौँ। प्रश्नको हल धेरैले गर्नुभएको छैन। नेपालै नरहे राष्ट्र प्रेमका सम्बन्धमा जे जस्ता चर्चा गरिएको छ त्यस सम्बन्धमा तपाईँको राय के छ भनेर पनि हामीले चर्चा गऱ्यौँ। नेपालै नरहे रहन सक्दैनन् कसरी, यो कुरालाई पुष्टि गर्नुहोस् भनेर पनि हामीले त्यस प्रश्नसँग केन्द्रित भएर पनि चर्चा गऱ्यौँ। ती कुराहरू सबै चर्चा गरेर आज हामी नेपालै नरहे शीर्षकको कविताका समग्र पाटोहरूलाई चर्चा गरिसक्यौँ र बाँकी रहेका केही बुझ्न बाँकी रहेका कुराहरू छन् भने भाइ बहिनीहरू पहिलो दिन हो भने पनि बुझ्न बाँकी कुराहरू छन् भने तिनलाई फेरि प्रश्न बनाएर ल्याउनुहोस्। केही समस्या छन् भने प्रश्न ल्याउनुहोस् अनि समाधान गर्नुपर्छ। अरू कुराहरू चाहिँ आज हामी यति नै पढ्छौँ र बाँकी अर्को दिन हामी चाहिँ वर्णसँग सम्बद्ध कुराहरू चाहिँ चर्चा गर्छौँ। त्योभन्दा अगाडि भाइ बहिनीहरूले अर्को दिन आउँदा कदेखि ज्ञसम्म र अदेखि अहसम्म कदेखि ज्ञसम्मका सबै वर्णहरू लेखेर ल्याउनु होला। सबैजनाले वर्णहरू त्यो क्रममा लेख्नु होला। कदेखि ज्ञसम्मका 36वटा वर्णहरू र अदेखि अहसम्मका 13वटा वर्णहरू। ती वर्णहरू त्यो पहिले हामीले नर्सरी एलकेजीमा हुँदा पढेका ती वर्णहरू फेरि हामीले रिन्यू गरेर तिनलाई लेख्नुपर्छ र त्यसबाट जाँचमा हामीलाई जम्मा 5 नम्बरको प्रश्न आउँछ। त्यति मात्रै हामीले जान्यौँ भने ती वर्णका बारेमा ती वर्णहरूको उच्चारणको प्रक्रियाका बारेमा जान्यौँ भने 5 नम्बर आउँछ। त्यो जहाँ जान्नुपर्छ हामीले, त्यो घोक्नुपर्छ हामीले। जानियो भने जानियो, जानेन भने घोकेर भए पनि जान्नुपर्छ। त्यति जान्ने बित्तिकै हामीलाई प्रश्न नम्बर 1 मा क ख ज्ञसम्म सिरियल्ली जान्नुपर्छ है। क ख ज्ञसम्म अनि अ आ अहसम्म सिरियल्ली लेख्नुहोस्। आएन भने वर्णमालाबाट पनि अभ्यास गर्नुहोस्। त्यसबाट अभ्यास गरेर अर्को दिन पर्सि आउँदाखेरि त्यो चाहिँ कण्ठ गरेर मलाई सुनाउनुपर्छ अनि वर्ण वितरणका सम्बन्धमा हामी चर्चा गर्छौँ। 5 नम्बरको प्रश्न हो, त्यो कण्ठ गऱ्यौँ भने हामीलाई 5 नम्बर प्राप्त हुन्छ है। त्यसकारण त्यो क ख आउँदैन भने साना भाइ बहिनीले पढेको किताबभित्र हेरेर भए पनि त्यो याद गर्नुहोस् अथवा नेटबाट खोजेर भए पनि क ख कण्ठ गर्नुहोस्। त्यो क ख लेख्नुहोस् र लेखेर कण्ठ गर्नुहोस्। क ख पनि अ आ पनि, अ आ अहसम्म क ख ज्ञसम्म सबै लेखेर 36वटै वर्ण र ती बाँकी रहेका 13वटा स्वर वर्ण अनि 36वटा व्यञ्जन वर्ण सबैलाई कण्ठ गर्नुहोस्। हामीले मुख्य रूपमा व्यञ्जन वर्णको बारेमा चर्चा गर्छौँ। स्वर वर्णको खास चर्चा नगरे पनि त्यो स्वर वर्ण चाहिँ हामीलाई चाहिँ अक्षर संरचनामा जान्नुपर्छ। हामीलाई आउन चाहिँ तर अभ्यास गर्नुपर्छ, लेख्नुपर्छ है। आएन भने पनि त्यो समस्या मान्नु हुँदैन। नआउन सक्छ, सिरियल्ली बिर्सिया हुन सक्छ। रिन्यू गरेर त्यसलाई लेखेर ल्याउनुहोस्। आज चाहिँ हामीले यति नै चर्चा गऱ्यौँ, यति नै पढ्यौँ है। सबै भाइ बहिनीहरूलाई वर्ण भनेको भाइले के भन्न खोज्या? वर्ण भनेको के हो भने के? वर्ण भनेको हामीले अक्षर भनेर क ख ग घ पढेको थियो नि, तिनै वर्णहरू।
त्यो चाहिँ ती वर्णमालाभित्रका वर्णहरू टिपेर लेखेर ल्याउनुहोस् भनेको मैले। शब्द भनेको के शब्द रे के अरे हामीले कदेखि ज्ञसम्म अक्षर लेखेका थियौँ नि, अक्षर क ख ग घ गरेर ज्ञसम्म लेखेका छौँ, पहिलेदेखि नै लेख्दै आएका छौँ नि, त्यही कुरा लेख्नुहोस् भनेको मैले। कदेखि ज्ञसम्म लेख्नुहोस्, अदेखि अहसम्म लेख्नुहोस् भनेको। ती वर्णहरू लेखेर आउनुहोस्, स्वर वर्ण र व्यञ्जन वर्ण दुईटै वर्णहरू लेख्नुहोस् भने है। वर्ण र अक्षर अलग अलग हो, त्यसको बारेमा हामी फेरि अर्को दिन चर्चा गर्छौँ। आज समय सकिएकाले मैले त्यसको चर्चा खास गरिनँ, लेखेर ल्याउनुहोस् मात्रै भने है। वर्ण र अक्षरमा अन्तर छ, तर हामी अक्षर भनेर तिनै वर्णलाई पढ्छौँ है। हामीले जो अक्षर भनेर अक्षर लेख्ने भनेर चाहिँ अक्षर लेख्न सिक्छौँ नि, त्यो कदेखि ज्ञसम्म त्यसलाई वर्ण भनिन्छ। त्यो वर्ण लेखेर ल्याउनु। स्वर वर्ण र व्यञ्जन वर्ण गरेर दुई खालका हुन्छन्, अ आ इ लाई स्वर वर्ण अनि क ख ग घ लाई व्यञ्जन वर्ण भनिन्छ। तिनीहरू लेख्नुहोस् भनेको मैले है त। आजलाई यति नै, धन्यवाद सबै भाइ बहिनीहरूलाई।